नमस्ते सम्पूर्णमा आजको यस भिडियोमा फोरियर ट्रान्सफर्म सिग्नल प्रोसेसिङ एप्लिकेसनमा कसरी युज हुन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक गरेर सहयोग गरिदिनु होला। तपाईको एउटा सब्स्क्राइबरले हामीलाई धेरै उत्प्रेरणा मिल्नेछ। ओके, लागौँ आजको विषयवस्तुतर्फ। Signal processing is a process of analyzing, interpreting and correcting electrical signal such as audio, image, video, etc. using signal process. यसको मतलब के हो भने जस्तो हामीसँग एउटा इलेक्ट्रिकल सिग्नल अथवा सिग्नल छ, जस्तो अडियो सिग्नल, भिडियो सिग्नल अथवा इमेजहरुको सिग्नल छ, त्यसलाई हामीले सिग्नल प्रोसेसरमा पठाएर त्यसलाई हामीले एनालाइज गर्छौं, सिन्थेसाइज गर्छौं, त्यसको एम्प्लिट्युड फेज कति छ त्यसको बारेमा डिस्कस गर्छौं, त्यसलाई सिग्नल प्रोसेसिङ भनिन्छ। ओके, अब यसमा फोरियर ट्रान्सफर्म कसरी हुन्छ त्यसको बारेमा हेरौं त है। त्यसको लागि के गरौं भने कन्सिडर इलेक्ट्रिकल सिग्नल एफ अफ टी व्हिच इज टाइम डिपेन्डेन्ट कम्पोज्ड अफ सुपरपोजिसन अफ डिफरेन्ट वेभ अफ मेनी फ्रिक्वेन्सीज भनेर हेरौं। त्यसको लागि के गरौं भन्दाखेरि चाहिँ जस्तो हामीसँग एउटा यो डिभाइस छ है, सिग्नल प्रोसेसिङ डिभाइस छ, यसमा हामीले एफ अफ टी भन्ने एउटा इनपुट सिग्नल यानी कि इलेक्ट्रिकल सिग्नल पठाएका छौं। यो सिग्नलमा चाहिँ के छ भन्दाखेरि चाहिँ दिस सिग्नल इज मेड अप अफ डिफरेन्ट टाइप अफ फ्रिक्वेन्सीज, एउटै फ्रिक्वेन्सीज नभएर डिफरेन्ट वेभहरुको सुपर इम्पोजिसनबाट डिफरेन्ट फ्रिक्वेन्सीजहरु मिलेर यो बनेको छ है। यसरी बनेको हुँदा अब हामी के गरौं भन्दाखेरि चाहिँ फर फ्रिक्वेन्सी ओमेगा सिग्नल हैज कन्ट्रिब्युसन एफ ओमेगा ई पावर आई ओमेगा टी। यसको भनेको के हो भने यस्तो किन भयो भन्दाखेरि चाहिँ जस्तो कुनै पनि वेभहरुलाई हामी एउटा सिग्नलमा पठाउँदै छौं भने एउटा त वेभ टाइमको फंक्सन भयो, अर्को भनेको हाम्रो त्यसको डिफरेन्ट फ्रिक्वेन्सीजहरु छन् भने त्यसमा त एउटा टाइमको फंक्सन एउटा फ्रिक्वेन्सी भएकोले हामीले फ्रिक्वेन्सीलाई करस्पोन्डिङ गर्ने अथवा फ्रिक्वेन्सीलाई गभर्न गर्ने एफ ओमेगा भन्यौं र टाइमसँग रिलेटेड वेभ फंक्सनलाई चाहिँ हामीले ई पावर आई ओमेगा टी भनेर यसरी एउटा वेभ फंक्सन इनपुट सिग्नललाई पठाएको छ भनेर भन्यौं। अब कम्प्लिट सिग्नल एज गिवन बाइ, अब कम्प्लिट सिग्नललाई हामी क्याल्कुलेट गर्न के गरौं भन्दाखेरि चाहिँ यसलाई यसरी इन्टिग्रेट गर्दियौं है, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एफ ओमेगा ई पावर आई ओमेगा टी डी ओमेगा ओभर होल ओभर रेन्जमा हामीले इन्टिग्रेट दियौं। हियर 1/2 फ्याक्टर इज इन्ट्रोड्युस्ड बिकज वी हेभ द रिलेसन एफ इक्वल्स टु ओमेगा ओभर 2 पाई, किनकि लिनियर फ्रिक्वेन्सी चाहिँ ओमेगा बाइ 2 पाई हुने भएकोले यसलाई यसरी गर्छ। जस्तो कि यसले के दिन्छ भन्दाखेरि चाहिँ इन्टिग्रेट गर्दाखेरि ओमेगा दिन्छ है, ओमेगा ओभर टाइम 2 पाई गर्यो भने त हाम्रो फ्रिक्वेन्सी आउँछ, त्यसैले यो फ्याक्टरलाई इन्ट्रोड्युस गर्नको लागि चाहिँ यसमा 2 पाई इन्ट्रोड्युस गरेको छ एज अ स्केल फ्याक्टर। अब हामी के गरौं भन्दाखेरि चाहिँ सिन्स इक्वेसन 1 इज इन द फर्म अफ फोरियर ट्रान्सफर्म, हेर्नुस् है यो फोरियर ट्रान्सफर्म अफ एफ ओमेगा को फर्ममा छ, त्यसैले युजिङ फोरियर ट्रान्सफर्म मेथड वी क्यान सोल्भ फर एफ ओमेगा एज टेकिङ इन्भर्स फोरियर ट्रान्सफर्म। अब यो चाहिँ हाम्रो फोरियर ट्रान्सफर्मको फर्ममा छ है, फोरियर ट्रान्सफर्मको फर्ममा छ। कसको फोरियर ट्रान्सफर्म हो भन्दाखेरि चाहिँ एफ ओमेगा हो। हामीलाई थाहा छ कि इन्टिग्रल ट्रान्सफर्मले यो फ्रिक्वेन्सी डोमेनमा जान्छ भने पक्कै पनि यसले त हामीलाई फ्रिक्वेन्सी दिन्छ, त्यसैले हामी इन्भर्स ट्रान्सफर्मेसन युज गरेर एफ ओमेगा इक्वल्स टु के गर्न सक्छौं, यो लेख्न सक्छौं है, यो लेख्न सक्छौं। बट तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यसमा 1/√2 पाई फ्याक्टरलाई इन्ट्रोड्युस गरिएको छैन, किनभने धेरै जसो फिजिसिस्टहरुले चाहिँ यसले म्याथमेटिकलमा चाहिँ इफेक्ट गरे पनि खासै एप्लिकेसनमा त्यसको एप्लिकेसनमा प्रभाव पर्दैन, त्यसैले त्यसलाई ओमिट गरिन्छ है। त्यसैले यहाँनिर 1/√2 पाई फ्याक्टरलाई चाहिँ ओमिट गरेको छ, यो कुरा ध्यान दिनु होला। अब त्यस्तै इक्वेसन 2 इज अ रिजोल्युसन अफ सिग्नल पल्स एफ अफ टी इन्टु ओमेगा कम्पोनेन्ट्स। अब यसले एफ अफ टीलाई चाहिँ ओमेगा कम्पोनेन्ट्समा सिग्नल दिने काम गर्छ। नाउ कन्सिडर सिग्नल प्रोसेसर लाइक स्टेरियो एम्प्लिफायर विथ इनपुट एफ अफ टी एन्ड आउटपुट जी अफ टी एज सोन इन। हामीसँग एउटा स्टेरियो एम्प्लिफायर छ। स्टेरियो एम्प्लिफायर भनेको एउटा अडियो सिग्नललाई इम्प्रुभ गर्ने डिभाइस हो। जस्तो हामी यसमा इनपुट सिग्नल एफ अफ टी दिएको छ, यसको ट्रान्सफर फंक्सन एफ फाइ ओमेगा छ र यसले आउटपुट जी अफ टी दिँदैछ भने हेर्नुस् है, फर इनपुट अफ सिग्नल फ्रिक्वेन्सी एफ ओमेगा हामी यसलाई इनपुट सिग्नललाई यसरी लेख्न सक्छौं, मैले अलरेडी डिस्क्राइब गरिसके। द डिभाइस मे चेन्ज एम्प्लिट्युड एन्ड हेन्स फेज। अब यो ट्रान्सफर फंक्सनले एम्प्लिट्युड चेन्ज गर्न सक्छ र यसको फेज चेन्ज गर्न सक्छ, किनभने हाम्रो यहाँ एज्युम्सन छ एउटा, बट हियर वी एज्युम ओन्ली
लिनियर रेस्पोन्सलाई एज्युम गरेका छौँ। त्यसको मतलब के हो भने यो आउटपुट सिग्नलमा जति फ्रिक्वेन्सी हामीले अप्टेन गर्छौँ त्यो चाहिँ यसको करस्पोन्डिङ हुन्छ। जति इनपुट सिग्नलमा फ्रिक्वेन्सी दिएको हुन्छ त्यति आउटपुट सिग्नलमा पनि भएकोले हामीले लिनियर रेस्पोन्सलाई कन्सिडर गरेका छौँ। जी ओमेगा करस्पोन्डिङ आउटपुट फ्रिक्वेन्सी अफ एफ ओमेगा विल बी एट सेम फ्रिक्वेन्सी एज एफ ओमेगा। ओके, अब therefore for given device having transfer function phi omega the output frequency can be written as, अब आउटपुट फ्रिक्वेन्सीलाई हामीले यसरी लेख्न सक्छौँ जी ओमेगा टी इक्वल्स टु ट्रान्सफर फंक्सन टाइम्स इनपुट सिग्नल। यहाँ हेर्नुहोस्, अब जस्तो इनपुट सिग्नललाई पठाइसकेको छ, यसलाई ट्रान्सफर्म गर्यो, यसलाई मतलब ट्रान्सफर्म गरिसकेपछि यसलाई इनपुट यसलाई चाहिँ फंक्सनिङ गर्ने हो भने आउटपुट दिने हो। त्यसैले जी अफ टी इक्वल्स टु फाइ ओमेगा इन्टु एफ अफ टी हामी लेख्न सक्छौँ, सजिलै यो भयो। Again, output g of t having input f of t with many frequencies is obtained by integrating this equation। अब यसलाई चाहिँ हामीले इन्टिग्रेट गर्यौँ भने हामीले आउटपुट अब्टेन गर्न सक्छौँ। आउटपुट क्यान बी अब्टेन बाई दिस 1/√2 टाइम माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी जी ओमेगा टी डी ओमेगा। फेरि यहाँ स्केल फ्याक्टर 1/2 पाई इन्ट्रोड्युस गरेको छ, यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। अनि जी ओमेगा टी को ठाउँमा हामीले यो भ्यालुलाई पुट गर्न सक्छौँ, अनि यो भ्यालुलाई पुट गर्दाखेरि चाहिँ हाम्रो यस्तो भयो है। अब यहाँनिर सल्भ गर्दाखेरि चाहिँ एउटा हामीले युजिङ कन्भोल्युसन थ्योरमलाई हामी युज गर्छौँ। हामी चाहिँ कन्भोल्युसन दुईवटा फंक्सनको प्रोडक्टको रूपमा यसरी लेख्न सक्छौँ। एफ अफ एक्स जी अफ एक्स को फोरियर ट्रान्सफर्म गर्दाखेरि कन्भोल्युसनले के भन्छ भन्दाखेरि चाहिँ 1/√2 पाई माइनस इन्फिनिटी प्लस इन्फिनिटी जी अफ वाई एफ अफ एक्स माइनस वाई डिआई, एउटा नयाँ भेरिएबल वाई थपेको छ। त्यस्तै हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा फाइ अफ ओमेगा छ, अर्को एफ अफ ओमेगा छ। यदि यसको करस्पोन्डिङ फोरियर ट्रान्सफर्म फंक्सन फाइ अफ टी र यसको एफ अफ टी हो भने हामी जस्तो यसको कन्भोल्युसन थ्योरम लेख्दाखेरि यस्तो भयो। हामीले यहाँ ओमेगा प्राइमलाई नयाँ भेरिएबल इन्ट्रोड्युस गरेका छौँ। त्यस्तै यसको करस्पोन्डिङ फोरियर ट्रान्सफर्म पनि हामी यसरी लेख्न सक्छौँ, एफ अफ टी प्राइम फाइ अफ टी माइनस टी प्राइम डिटी प्राइम। यहाँ एउटा कुरा मात्रै के फरक छ भने यसमा 1/2 पाई फ्याक्टरलाई इन्ट्रोड्युस गरेको छ एज अ स्केलको रूपमा, यहाँ इन्ट्रोड्युस गरेको छैन। किनभने जस्तो यसले चाहिँ हामीलाई फ्रिक्वेन्सी दिन्छ, त्यसैले फ्रिक्वेन्सी अपन 2 पाई गर्दाखेरि हामीले के पाउँछौँ भने लिनियर फ्रिक्वेन्सी पाउँछौँ। तर यसले टाइम डोमेन दिन्छ, त्यसैले टाइम दिँदाखेरि चाहिँ हामीलाई त्यस्तो आवश्यक नपरेको कारणले गर्दाखेरि यसमा 1/2 पाई फ्याक्टरलाई हटाएको छ। यति हामीले ध्यान दिनुपर्छ। ओके, हामी यो इक्वेसनलाई चाहिँ कन्भोल्युसन थ्योरम एप्लाई गरेर हामी यस्तो लेख्न सक्छौँ। अब इक्वेसन 4 फर इनपुट एफ अफ टी प्राइम मोडिफाइड बाई एफ अफ टी माइनस टी प्राइम गिभ्स एन आउटपुट इफेक्ट ओर जी टी प्राइम भनेर हामीले यसरी। Now adopting the concept of causality, this means that जस्तो हाम्रो सिग्नलहरू यस्तो गइरहेछ। अब टी प्राइम छ भने यो टी प्राइम योभन्दा अगाडिमा त टी प्राइम 0 हुन्छ, त्यसैले टी प्राइम ग्रेटर देन टी को लागि चाहिँ हाम्रो यो फंक्सन के हुन्छ 0 हुन्छ भने द फंक्सन इज ओन्ली डिफाइनेबल फर माइनस इन्फिनिटी टु प्लस टी, हेन्स जी अफ टी इक्वल्स टु हामीले यसरी लेख्न सक्छौँ। दिस गिभ्स रिक्वायर्ड आउटपुट जी अफ टी फर आर्बिट्रेरी इनपुट एफ अफ टी, नोट द्याट फाइ अफ टी मस्ट बी रियल। ट्रान्सफर फंक्सन अफ हाई पास फिल्टर एज अ एक्जाम्पलको रूपमा चाहिँ अब हामीले के गरौँ भने हाई पास फिल्टरमा ट्रान्सफर फंक्सन कसरी फाइन्ड आउट गर्ने। जस्तो कन्सिडर हाई पास फिल्टर सर्किट ब्लो भनेको छ। अब हाई पास फिल्टर सर्किट भनेको के भन्दाखेरि चाहिँ हाई फ्रिक्वेन्सीलाई ब्लक गरेर लो फ्रिक्वेन्सीलाई चाहिँ अलाउ गर्छ। हाम्रो यो सर्किट डायग्राम हो, यहाँ चाहिँ क्यापासिटर युज गरेको छ र यसको अक्रसमा चाहिँ यहाँ रेजिस्टेन्स ग्राउन्डेड गरेको छ। अब हेर्नुहोस्, यसको लागि चाहिँ फर एङ्गुलर फ्रिक्वेन्सी ओमेगा हाम्रो इनपुट के गरौँ भी इन ई पावर आई ओमेगा टी, त्यस्तै आउटपुट भी आउट ई पावर आई ओमेगा टी कन्सिडर गरौँ। त्यस्तै करेन्ट इक्वल्स टु आई नट ई पावर आई ओमेगा टी। यसले चाहिँ अब वेभ फंक्सन एज अ टाइमको दियो र प्लस यो अब इनपुट हामीले दिएको केसहरू भयो। यसरी हामीले इनपुटहरू यसमा दिइरहेछौँ। अब युजिङ किर्चोफ्स ल अराउन्ड द लुप, किर्चोफ्स ल युज गर्दाखेरि चाहिँ इनपुट भोल्टेज इक्वल्स टु भोल्टेज अक्रस क्यापासिटर प्लस भोल्टेज अक्रस दिस रेसिस्टेन्स। ओके, हामी यसरी लेख्न सक्छौँ। अब यो भनेको हामीले भ्यालु राख्यौँ, अनि यसको चाहिँ हामी यसरी लेख्न, हामी सबैलाई थाहा छ क्यापासिटरको लागि आई इक्वल्स टु सी डिभी बाई डिटी हुन्छ, अनि भी को लागि सोल्भ गर्दाखेरि हामी यस्तो लेख्न सक्छौँ। अब हामी यसलाई इन्टिग्रेट हटाउनको लागि चाहिँ टी को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो यस्तो आउँछ। यो तपाईहरुले सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ। अनि अब ई पावर आई ओमेगा टी ई पावर आई ओमेगा सबैमा कमन छ, यो नट इक्वल्स टु 0, त्यसैले क्यान्सल आउट भयो। अनि हामीसँग बचेको कुराहरू यो भयो। अब यहाँबाट आई को लागि सोल्भ गर्दाखेरि चाहिँ हाम्रो आई को भ्यालु चाहिँ
यो आउँछ है। अगेन वी हेभ ट्रान्सफर फंक्शन phi of w इक्वल्स टू दिस g of w इक्वल्स टू phi w plus fw. Here phi w is a transfer function, so phi w equals to g of w over f of w. This is output, this is input, so output upon input. हाम्रो केसमा v out भनेको आउटपुट हो र v in भनेको इनपुट हो, त्यसैले v out upon v input. अब यसको भ्यालु सब्स्टिट्युट गर्दा सिम्पली v out इक्वल्स टू IR हुन्छ, किनकि हाम्रो सर्किटमा हेर्नुहोस् जति यसको अक्रसको भोल्टेज हुन्छ त्यति रेजिस्टेन्सको अक्रसको भोल्टेज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो IR भयो। अनि v in को भ्यालु हामीलाई अलरेडी यहाँबाट क्याल्कुलेट गर्न सक्छौँ। v in भनेको के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट यो भ्यालुलाई यता लग्नुहोस् v in by I गरेर यहाँबाट हामी भ्यालु क्याल्कुलेट गर्न सक्छौँ v in को लागि चाहिँ। अनि भ्यालुहरु सब्स्टिट्युट गर्दाखेरि चाहिँ हाम्रो फाइनल्ली यो फर्मुला हेन्स ट्रान्सफर फंक्शन फर हाई पास फिल्टर इक्वल्स टू दिस इज योर रिक्वायर्ड